लगानी करता को आवाज। Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारको वर्तमान अवस्थाका बारेमा विभिन्न अतिथिहरूसँग छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपालको पुँजी बजार पछिल्लो समय 3200बाट 2000 को आसपासमा आइपुग्दासम्म धेरै लगानीकर्ताहरू यो बिचमा पुँजी बजारमा प्रवेश गरेको, फँसेको अथवा बजार घट्नुका विभिन्न कारण र त्यसका आधारबारे विभिन्न बहस भइरहँदा अब एउटा आन्दोलन घोषणा भएको छ। यो पुँजी बजारको विस्तार र विकासका लागि भन्दै नियामक निकायहरू निरीह बनेको, सरकारले चाहिँ पुँजी बजारलाई महत्त्व नदिएको, विभिन्न आरोपसहित यो पुँजी बजार विकास हुनुपर्छ भनेर एउटा लगानीकर्ताहरूको एउटा सङ्गठन नै निर्माण गरेर अथवा एउटा सङ्घर्ष समिति तयार गरेर आन्दोलनका कार्यक्रम घोषणा भएको छ। आजको कार्यक्रममा हामी विशेष गरी त्यसै परिदृश्यमा केन्द्रित रहेर पुँजी बजार सुधार र विकासका लागि सङ्गठित चाहिँ नवगठित सङ्घर्ष समितिका संयोजक तिलक कोइराला, जो लामो समयदेखि नेपालको पुँजी बजारको विकास हुनुपर्छ, विस्तार हुनुपर्छ भनेर उहाँ अझ तेस्रो पटक, यो सहित उहाँले तेस्रो पटक चाहिँ आमरण अनसन, 2 पटक अलरेडी उहाँ आमरण अनसन बसिसक्नु भएको छ। लामो समयदेखि, अझ उहाँको परिचय एउटा मैले छुटाउनु भएन, उहाँ लामो समयदेखि नेपालको आर्थिक पत्रकारितामा लामो समयदेखि आबद्ध भएर पत्रकारिताको काम पनि गर्नुभयो। पछिल्लो चाहिँ समय उहाँको परिचय बदलिएको छ। अहिले धेरै लगानीकर्ताहरूले चाहिँ उहाँलाई पुँजी बजार सुधार अभियन्ताका रूपमा पनि चिन्नुहुन्छ। उहाँसँग हामी यो पछिल्लो समयको र बजार र अब उहाँले सङ्घर्ष समितिले गर्ने सङ्घर्षका कार्यक्रममा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। यो पहिलो प्रश्न सर, अब यो अहिले सरले पनि बजार हेरिराख्नु भएको छ, सर आफै पनि लगानीकर्ता, सक्रिय लगानीकर्ता हुनुहुन्छ, सक्रिय पत्रकारिता छोडेर लगानीकर्ता हुनुभएको छ। यो पहिलो पटक मात्रै होइन, नेपालमा हरेक पटक जब आन्दोलन हुन्छ नि बजारमा, त्यसको कारण चाहिँ हेऱ्यो भने बजार घटाइ नै हुन्छ। बजारमा हुने व्यतिथि त विभिन्न हुन्छन्, बजार घट्दा मात्रै त व्यतिथि हुँदैन होला मार्केटमा, तर तपाईँहरूको अथवा विभिन्न सङ्गठनहरूको सबैले चाहिँ जब बजार घट्छ नि त्यसपछि मात्रै आन्दोलन गर्ने, के त्यो यो पनि तपाईँहरूको आन्दोलन बजार बढाउनका लागि हो? गलत बुझाइ छ। हामीले दोस्रो आमरण अनसन गर्दाखेरि सेयरको मूल्य बढिरहेको थियो। त्यो बेलामा हामीलाई के आरोप लगाइयो? सेयरको मूल्य घटाउनलाई आन्दोलन गरेको अथवा अनसन बसेको भन्ने आरोप लगाइयो। अब अहिले सेयरको मूल्य घटेको छ, सेयरको मूल्य बढाउनलाई अनसन बसेका छन् अथवा आन्दोलन गरेका छन् भन्ने आरोप तपाईँहरू जस्ता मिडियाहरू र अरू केही मानिसहरूले लगाइरहेछन्। हाम्रो माग के हो भने सेयरको मूल्य बढोस् अथवा घटोस्, सरकार नियमनकारी निकायहरूको चासोको विषय बन्नै हुँदैन। कुन कम्पनीको सेयरको मूल्य बढ्यो, कुनको घट्यो, सूचक बढ्यो कि घट्यो कि त्यसलाई कसरी घटाउने, त्यसलाई कसरी बढाउने भन्ने नियमनकारी निकायको चासोको कुरो नै हुनु हुँदैन। बजार बढ्यो, धेरै सेयरको मूल्य बढ्यो भने मूल्य कसरी घटाउने भनेर नीति ल्याइदिने, अनि घट्यो भने लौ कसरी बढाउने भनेर चाहिँ खेल खेल्ने, यो चाहिँ एकदम गलत व्यवहार भइरहेछ। यसको विरुद्धमा हो हामी। सेयरको मूल्य घटाउने र बढाउने खेलको विरुद्धमा हो यो आन्दोलन। न सेयरको मूल्य बढाउनलाई हो, न सेयरको मूल्य धेरै घट्यो भनेर रुवाबसी गर्नलाई हो, होइन। हामी स्थिर खालको नीति, नियम, प्रविधि र पूर्वाधार हुनु पर्यो। हाम्रो बजार अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो। हाम्रो बजारमा नीति, नियम, प्रविधि र पूर्वाधार छैन। सरकारले 3.5 वर्ष अगाडि गर्छु भनेको काम अहिलेसम्म गरेन। 3.5 वर्ष अगाडि नै गरिसक्छु, म यो काम गर्छु, यो निकायले गर्छन्, यो मितिमा गर्छन् भनेर अर्थ मन्त्रालयले नै तोकेर कार्ययोजना बनाएको काम अहिलेसम्म भएन। अहिलेका अर्थमन्त्रीज्यूले 2 महिना अगाडि नै गरिसक्छु भनेर हामीसँग भनेको काम अहिलेसम्म भएन। त्यो काम नहुँदाखेरि पुँजी बजार प्रभावित भयो। अनि पुँजी बजार प्रभावित पार्नको लागि विभिन्न खालका चाहिँ नीतिहरू ल्याइए।
बजार घटाउँ, तपाईँले भने जस्तै सेयरको मूल्य घटाउने र बढाउने यस्तो खालको खेल, कच्चा खेलहरू खेलियो, बजारलाई अस्थिर पार्ने खेलहरू खेलियो। सरकारले पुँजी बजारमा गर्नुपर्ने काम गरेन, आफ्नो दायित्व बिर्सियो भनेर हामीले पुँजी बजारमा यो काम हुनुपर्छ भनेर 19वटा काम, 19वटा माग अगाडि सारेर हामीले यो आन्दोलनको कार्यक्रम र अनसनको कार्यक्रम घोषणा गरेका हौँ। त्यहाँ कुनै पनि कुराले सेयरको मूल्य बढाइदेऊ भन्ने कुनै पनि माग छैन हाम्रो। हामी कहिले पनि सेयरको मूल्य बढाइदेऊ घटाइदेऊ हामी रुवाबासी गरिरहेछौँ हामीले भनेका छैनौँ। हामीले काम गर्देऊ। सरकारी निकायहरूले सेयरको मूल्य घटोस् कि बढोस् चासो नै राख्नु हुँदैन। कुन कम्पनीको सेयर किन्ने, कुन कम्पनीको सेयर नकिन्ने, कुनको मूल्य कति हुनुपर्छ त्यो बजारले निर्धारण गर्छ। तिमीहरूको चासोको विषय होइन। हाम्रो मुख्य कुरा यही हो, काम गर। सेयरको मूल्य घट्यो कि बढ्यो तिमीहरूलाई के मतलब? हाम्रो भनाइ यो हो। मेरो कन्सर्न चाहिँ सरसँग सरले आफै पनि भनिसक्नुभयो कि तपाईँहरूको 58 बुँदे माग जुन सम्बोधनका लागि भनेर जुन सहमति भएको थियो, तपाईँले भन्नुभयो 3.5 वर्ष बित्यो यो बिचमा भनेर। यो बिचमा तपाईँले एकपटक फेरि 1-2 दिन आमरण अनसन बस्नुभयो, त्यसपछि त्यति बेला पनि केही सहमति भयो, त्यसको कार्यान्वयनको पाटो त्यो पनि छैन, त्यो पनि 1 वर्षभन्दा बढी भइसक्यो भनेपछि तपाईँहरूसँग सहमति भएकै कुराहरू पनि माग सम्बोधन गरेनन् भने त्योलाई दबाब दिनलाई तपाईँहरूले चाहिँ यो नेप्से परिसूचक चाहिँ डाउनमै आएको बेला चाहिँ घोषणा गर्नुपर्ने कारण चाहिँ के रहेछ? हामीले दोस्रो अनसन गर्दाखेरि सेयर मूल्य नेप्से सूचक माथि थियो, माथि गइरहेको थियो। हामीले त्यो बेलामा काम गर भनेर भनेको हो नि, काम गर भनेर हामी अनसन बसेको हो नि। सेयरको मूल्य जुन बेलामा बढिरहेको थियो, सूचक माथि गइरहेको थियो, त्यो बेला हामीले भने हो नि। त्यसपछि धितोपत्र बोर्डको अध्यक्ष नै हाम्रो अनसन स्थलमा उपस्थित भएर म काम गर्छु, वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा यहाँ पुग्यो, अर्थ मन्त्रालय कार्यविधि पठाएको छु, यो काम हुँदैछ, हुन्छ, मलाई टाइम दिनुहोस्, 2 दिन टाइम दिनुहोस् भनेर भनिसकेपछि हामीले धितोपत्र बोर्डका अध्यक्षलाई विश्वास गर्ने कि नगर्ने? गर्नै पर्थ्यो, हामीले गऱ्यौँ। तर हामी त्यहाँ चुक्यौँ। विश्वास गर्दाखेरि हामी चुक्यौँ। मुखको बोलीमा विश्वास गर्दाखेरि हामी चुक्यौँ, तर यो पल्ट हामी चुक्दैनौँ। सेयरको मूल्य घटेको छ, त्यो स्वाभाविक छ कि सेयरको मूल्य चाहिँ यस्तो घटाइमा लगानीकर्ताहरू प्रभावित हुनु, रुनु, कराउनु, होइन, डुबियो भन्नु, रुवाबासी गर्नु स्वाभाविक छ, होइन। तर हामी यो घटाइलाई बढाइमा परिवर्तन गर्नको लागि हामी आन्दोलनमा उत्रेका होइनौँ। निश्चित प्रकारको नीति नियम प्रविधि र पूर्वाधारको बन्दोबस्ती नभइकन हामी यो पटक मैदान छोड्नेवाला छैनौँ। यो अन्तिम लडाइँ हुन्छ, यो अन्तिम लडाइँ हुन्छ। अब फेरि अनसन बस्न नपरोस्, अब फेरि आन्दोलन गर्न नपरोस्। नेपाल विश्वको यस्तो एउटा मात्रै देश हो जहाँ पुँजी बजार राम्रो बनाइ पाऊँ, राम्रो नीति नियम प्रविधि पूर्वाधार ल्याएर लगानी आकर्षित गराइ पाऊँ, पुँजी बजार राम्रो बनायो भने सरकारलाई पनि फाइदा हुन्छ, लगानीकर्तालाई पनि फाइदा हुन्छ भनेर हामी लगानीकर्ताहरू धरना, अनसन, जुलुस चाहिँ विरोध कार्यक्रम, सङ्घर्षका कार्यक्रम गर्नु परेको चाहिँ यो नेपाल चाहिँ विश्वको एउटा अनौठो देश हो। कहीँ पनि हुँदैन यस्तो, कहीँ पनि सुनिएको छैन। त्यही भएर यो अनौठो देश नबनाऊ। सरकारले काम गरोस्, सरकारले आफूले भनेको काम गरोस्। अरू धेरै कामहरू गर्न बाँकी छ। यो अहिले हामीले औँल्या त एकदम सामान्य कामहरू हो, अरू धेरै कामहरू गर्न बाँकी छ। धेरै कामहरू गर्नतिर जानुहोस्। यो न्यूनतम काम त तुरुन्तै गर्नुहोस्। यो काम नभइकन पुँजी बजार चाहिँ सङ्कटमा पर्यो। पुँजी बजारलाई हामीले माथि उठाउन सकेनौँ। जब तपाईँले पुँजी बजारलाई माथि उठाउनुहुन्न, त्यहाँ लगानी आउँदैन, आर्थिक समृद्धिको कुरा हुँदैन, विदेशीहरूले पत्याउँदैनन्, अनि त्यसपछि चाहिँ एउटा अरू सङ्कटले चाहिँ देश घेरिन्छ, पुँजी पलायन हुन्छ। हामीले यो भनेका हौँ, यो सरकारले सुन्नु पर्यो नि। अब जस्तो सरले भन्नुभयो कि दोस्रो पटक आमरण अनसन तपाईँले जुन घोषणा गर्नुभएको थियो, वास्तविक रूपले त्यो बेला बजार चाहिँ उकालो लाग्दै थियो, भनौँ न, एक्सट्रिमली बजार बढिरहेको थियो। थोरै तपाईँलाई सामाजिक सञ्जालहरूमा लाग्ने आरोपलाई मैले जोडेँ। तपाईँले चाहिँ त्यो बेला अनसन बस्नुभयो, त्यो अनसन त्यति सफल हुन सकेन, किनभने बजार बढ्दो थियो, लगानीकर्ताले तपाईँको अपेक्षाकृत समर्थन तपाईँलाई लगानीकर्ताको आएन। अब यो बेलालाई चाहिँ तपाईँले अवसरमा बदल्दै हुनुहुन्छ कि बजार 2000 को बिन्दुमा आयो,
धेरै लगानीकर्ताहरू बजारमा प्रताडित छन्, जहाँ जसले जे भन्छन् त्यही हिँड्न तयार छन्, आफ्नो पैसा चाहिँ गुमाएका छन्। त्यसलाई भजाउनको लागि यो बेलामा राइट टाइममा चाहिँ त्यसलाई कोइरालाले आन्दोलनको घोषणा गर्यो भन्ने आरोप पनि छ नि। सङ्कट पर्दाखेरि सङ्कट समाधानका लागि अरू चाहिँ सक्रिय भएर लाग्नुपर्छ। पुँजी बजार घट्दाखेरि, सेयरको मूल्य घट्दाखेरि फाइदा चाहिँ कसलाई भएको छ? कसैलाई भएको छैन। सरकारलाई भएको छ? भएको छैन। लगानीकर्ता आफै मारमा परेका छन्। ब्रोकरहरू कारोबार चाहिँ चल्न नसकेर, आफ्नो खर्च धान्न नसकेर समस्यामा पर्नेवाला छन्। मर्चेन्ट ब्याङ्करहरू, उनीहरूको चाहिँ अवस्था राम्रो हुँदै छैन। अब यसै गरेर एउटा डिप्रेस मानसिकता बन्दै गयो भने भोलि आइपिओ बिक्री हुँदैन, अक्सनमा आउने सेयरहरू बिक्री हुँदैन। यो हामीले डाक्टर युवराज खतिवडाको पालामै पनि देख्यौँ। अहिलेका अर्थमन्त्रीले पनि अर्ब अर्बका कम्पनी पुँजी बजारमा लिएर आउँछु, देख्यौ 332 नम्बरको बुँदा हेर न भनेर भनिरहनु भएको छ। त्यतिखेर युवराज खतिवडाले पनि घोषणा गर्नुभएको थियो, म अर्ब अर्बका कम्पनी पुँजी बजारमा लिएर आउँछु भनेर भन्नुभएको थियो। तर स्थिति के रह्यो? बजारमा आइपिओ बिक्ने स्थिति रहेन। त्यो भएर सेयरको मूल्य घट्नु चाहिँ कसैलाई पनि फाइदा होइन। त्यसले पुँजीगत लाभ कर घटाउँछ, ब्रोकरको कमिसन घटाउँछ, सरकारलाई आउने आम्दानी घटाउँछ। सरकारको लागि पनि राम्रो होइन, नीति नियम बनाउने नियमन गर्नेहरूको लागि पनि राम्रो होइन, लगानीकर्ताको लागि पनि राम्रो होइन। सेयरको मूल्य घट्नु, सबै कम्पनी सङ्कटमा जानु, सूचीकृत कम्पनी टाट पल्टिनु, सेयर बजार ध्वस्त हुनु कसैको लागि सुखद कुरा हो त होइन। तर हामी यो पल्ट सेयरको मूल्य घट्यो बढाइदेऊ भन्दा पनि सेयर बजारलाई चाहिने, पुँजी बजारलाई चाहिने अत्यावश्यक नीति नियम प्रविधि र पूर्वाधार तत्काल ल्याइदेऊ, त्यो ल्याएपछि सबै कुरा ठिक हुन्छ भनेर हामी लागिरहेका छौँ। अब पछिल्लो समय राष्ट्र ब्याङ्कले 4/12को नीति ल्याइदियो, त्यसले बजारलाई प्रभावित पार्यो। त्यो प्रभावबाट बचाउन पनि हामीले यो गर्नुपर्छ। जस्तो ठुला केही ऋणीहरू 12 करोडभन्दा बढी कर्जा लिने ऋणीहरू समस्यामा परे, त्यो उनीहरूलाई पनि समस्याबाट बचाउनु त हाम्रो पनि दायित्व हो नि। उनीहरू पनि पुँजी बजारकै एउटा चाहिँ अङ्ग हुन्, लगानीकर्ता हुन्। पुँजी बजारको एउटा अङ्गभित्रमा ठुला साना सबै पर्छन्, ब्रोकर पनि पर्छन्। त्यही भएर हामीले पुँजी बजारको एउटा साझा समस्याहरू लिएर साझा समाधानको बिन्दुतर्फ हामी अगाडि लम्किरहेका छौँ। यसो हुनाले गर्दाखेरि सेयरको मूल्य घट्यो, यही बेलामा आन्दोलन किन? सेयरको मूल्य बढाउनको लागि आन्दोलन गरेर सेयरको मूल्य बढ्छ भन्ने चाहिँ यो तुक बिनाको कुरा हो। तपाईँले अरू कुरा ठिक गरिदिनुहोस् न, बजारले आफ्नो गति आफै लिन्छ। सेयरको मूल्य घट्छ कि बढ्छ त्यो बजारले निर्धारण गर्छ। बजारलाई स्वतन्त्र छोडिदिनुहोस्, त्यतिखेर बजार स्वतन्त्र हुन्छ जब सही नीति नियम प्रविधि र पूर्वाधारको सही बन्दोबस्ती हुन्छ। त्यो नभएकै हुनाले बिग्रेको हो नि। गर्छु भनेको काम नगर्ने अनि त्यसपछि आरोप चाहिँ लगाउने सेयरको मूल्य बढाउनलाई चाहिँ यिनीहरू अनसन बसे, आन्दोलन गरे भनेर हुन्छ? हामी त राजनीतिक पार्टीहरूलाई, सरकारलाई भनिरहेको छौँ, चुनावको मुखमा हामी छौँ। पुँजी बजारमा 52 लाख लगानीकर्ताहरू जोडिएका छन्। आइपिओ हाल्ने चाहिँ लगानीकर्ताको सङ्ख्या चाहिँ 52 लाख छन्। अब त्यसमध्येमा सबैले हाल्दैनन् होला, 30-32 लाखले चाहिँ आइपिओ हाल्छन्। 30-32 लाख लगानीकर्ता भनेको चाहिँ आज पोलिटिकल पार्टीहरूले पाइरहेको मत सङ्ख्या हेर्नुहोस्, त्यो चाहिँ कुनै एउटा ठुलो पार्टी, बिगेस्ट पार्टीले पाएको मत बराबर छैन। ती लगानीकर्ताहरूको जेन्युन समस्यालाई तपाईँ सम्बोधन नगरिकन उनीहरूको भोट पाउनुहुन्छ? अब जस्तो राजनीतिक दलले देखाउने चाहिँ उनीहरूको जिम्मेवारीको कुरा त एउटा मैले थोरै जोडेँ। जस्तो अहिले संसदमा चाहिँ पुँजी बजार पनि एउटा बहसको विषय बनेको छ। अहिले बजेटमाथि भएका छलफलहरूमा पनि 3-4 जना नै माननीयहरूले बजारको बारेमा कुरा उठाउनु भएको छ। अब यो कुरालाई पनि लिएर तपाईँले कसरी हेर्नु भएको छ? कतिपयको विश्लेषण के छ भने कतिपयले अब यो अरू कुराले चाहिँ त्यति धेरै ध्यान केन्द्रित नहुने, अथवा तपाईँले भने जस्तै 32 लाख लगानीकर्ताहरू त्यहाँ छन्, यदि मैले उनीहरूका कुरा बोलिदिएँ भने कमसेकम उनीहरूले मेरो आइ गर्छन्, बजार त जे होस् भनौँ, उनीहरूलाई यो बजार सुधार्ने नियत भन्दा पनि आफ्नो पब्लिसिटी स्टन्टका लागि गरिरहेका छन् भन्ने आरोप पनि छ। तपाईँले यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब म चाहिँ यसलाई सकारात्मक रूपमा लिन्छु। पुँजी बजारको समस्या लिएर संसदमा आवाज उठ्नु एकदम राम्रो कुरा हो। जसले आवाज उठाउनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ। तर पुँजी बजारलाई सतही रूपमा हेरेर सेयरको मूल्य घट्यो कि बढ्यो, रुवावासी छ, समाधान गर्न पर्यो भनेर होइन कि पुँजी बजारलाई चाहिने नीति नियम प्रविधि र पूर्वाधार भयो कि भएन, सांसदहरूले त्यो कुरामा ध्यान दिन पर्यो। म त भन्छु हत समितिले निर्णय गर्यो वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु अगाडि यो गर्ने भनेर छेक्ने काम गर्यो। किन छेक्ने काम गरे? खोलिदिनुहोस् न, पूर्वाधार बनाइदिनुहोस् न। तपाईँले सेयरको मूल्य घट्यो, रुवावासी छ भनेर भाषण गर्नु सट्टा अर्थ समितिको सभापतिलाई बोलाएर चाहिँ के हो अर्थ समितिमा कुरा गर्नुहोस्। यसरी चाहिँ हुँदाखेरि बजारको विकास रोकियो, विस्तार रोकियो। पुँजी बजारलाई चाहिँ सरकारले चाहिँ एउटा डाउन साइज गर्ने, यसलाई चाहिँ प्रविधि र पूर्वाधार नीति नियम केही पनि नदिने, ल यो हिँड्नै नसक्ने चल्नै नसक्ने बनाएर राख्ने काम किन गर्यो? तत्काल खोलोस् भनेर निर्देशन जारी होस्। भाषण मात्रै गरेर समाधान हुनेवाला छैन, भाषण मात्रैले केही हुनेवाला छैन। तत्काल एक्सन चाहियो, काम हुनु पर्यो। पुँजी बजारमा हुनुपर्ने काम आजको आजै गरिदिनुहोस् न। भोलिदेखि बजारले आफ्नो गति आफ्नो लय समाउँछ। पैसा सेयर बेचेर पैसा पार्किङ गरेर राखेका मान्छेहरू, पैसा चाहिँ साथमा राखेका मान्छेहरूले पैसा हाल्नलाई लुछाचुडी गर्छन्। भोलिदेखि सेयरको मूल्य बढ्न थाल्छ। तर त्यो सेयरको मूल्य बढोस् कि घटोस् तपाईँहरूको चासोको विषय होइन। बजारले आफ्नो गति आफै लिन्छ। त्यो हुनाले नीति नियम प्रविधि र पूर्वाधारमा सांसदहरूको, संसदको, सरकारको, राजनीतिक पार्टीको, अरू सरकारवालाहरूको, नियमनकारी निकायहरूको तत्काल ध्यान जानु आवश्यक छ। पुँजी बजारलाई क्षयीकरण हुनबाट जोगाउनु एउटा कुरा छ। क्षयीकरण हुनबाट जोगाउनलाई सही खालको नीति नियम प्रविधि र पूर्वाधार हुनु पर्यो के? भाषणले भएन। सरकारले हामी यहाँ पोलिटिकल पार्टीका नेताहरूले भन्नुहुन्छ हामी त साना लगानीकर्ताको हितमा त छौँ भनेर भन्नुहुन्छ। काम चाहिँ फिटिकै किन गर्नुहुन्न? काम गरिदिनुहोस् न। तपाईँहरूले सेयरको मूल्य बढ्छ पनि भन्नु परेको छैन, घट्छ पनि भन्नु परेको छैन, रुवावासी गरे पनि भन्नु परेको छैन। हामीले हाम्रो घाटा बेहोरिरहेछौँ। पुँजी बजारलाई प्रभावित पार्ने काम राष्ट्र ब्याङ्कले पनि गर्नु भएन। छिनछिनमा नीति परिवर्तन गर्दै यताबाट छिर्के हानेर उताबाट छिर्के हानेर राष्ट्र ब्याङ्कले पनि गर्नु भएन, सरकारले पनि गर्नु भएन, अरूले पनि गर्नु भएन। तर हुनुपर्ने काम चाहिँ हुनु पर्यो। हुनुपर्ने काम चाहिँ एउटा केही पनि नगर्ने, फिटिकै नगर्ने। अब नेप्से सरकारले चाहिँ काखी च्यापेर राखेको छ, उसले फिटिकै काम गर्न सकेको छैन। त्यसलाई निजीकरण गर्ने हो कि रणनीतिक साझेदार ल्याउने हो कि के कसरी काम गर्न सकिन्छ त्यो काम गरिदिनुहोस् न। सांसदको सरकारको काम त्यो हो। अब जस्तो तपाईँले अहिले राष्ट्र ब्याङ्कको कुरा जोड्नुभयो, अब अहिलेको बजारको गिरावटलाई धेरैजनाले चाहिँ यो राष्ट्र ब्याङ्कले जुन सेयर कर्जामा क्याप लगाइदियो, यो क्यापकै कारणले बजार घटेको हो, यो क्याप हुन्थेन भने बजार घट्थेन भनेर कतिपयको विश्लेषण छ तपाईँहरूको आन्दोलन कार्यक्रममा। तर तपाईँहरू चाहिँ राष्ट्र ब्याङ्कप्रति अलि लोयल देख्नुभयो नि, किन? हामी लोयल छौँ नि, हामी राष्ट्र ब्याङ्कप्रति लोयल छैनौँ होइन। राष्ट्र ब्याङ्क हाम्रो बाबुतिरको पनि होइन, काकातिरको पनि होइन, हाम्रो प्रत्यक्ष नियमनकारी निकाय पनि होइन। तर राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले सेयर बजारलाई प्रभावित पारेको अवश्य हो। 4/12 को नीति जब आएपछि ठुला लगानीकर्ताहरूले सेयर झ्याप बेचे, त्यसले सप्लाई बढायो। ठुला लगानीकर्ताहरू सेफ साइडमा बसे। मलाई लाग्छ 90% ठुला लगानीकर्ताहरू सेफ साइडमा बसिसके। 90% ठुला लगानीकर्ताहरूले सेयर बेचे। त्यो सेयर बजारमा आएपछि साना लगानीकर्तामा बाँडियो अनि त्यो स्वाभाविक रूपमा सप्लाई बढेर चाहिँ अहिलेको अवस्था आयो। अहिले हामीले भनेका छौँ 19 बुँदे माघमा जो ठुला लगानीकर्ताहरू छन् 12 करोडभन्दा बढी सेयर धितो कर्जा लिएका छन्, जसले सेयर बेच्न सकेनन्, जसको रिन्युको अवधि आइरहेछ, रिन्यु सकिएको छ, त्यो कारणले गर्दा बजारमा सप्लाई बढी भएर बजार चाहिँ असन्तुलित भएर गयो। उनीहरूको समय थपिदिनुहोस् आगामी असार मसान्तसम्म, यो असार मसान्त होइन, आगामी असार मसान्तसम्म समय थपिदिनुहोस्। त्यसको कारणले उनीहरूको सप्लाई आउन रोकिन्छ अनि बजारमा अरू सुधार र विस्तारका काम गरेपछि माग बढ्दै जान्छ, बजार सन्तुलित भएर जान्छ। हामीले यसलाई बजारलाई स्थायित्व प्रदान गर्न सक्छौँ। र अब नीतिहरू ल्याउँदाखेरि
कुनै पनि पुँजी बजारलाई प्रभावित पार्ने कुनै पनि नीतिहरू ल्याउँदाखेरि तपाईँले 6 महिनाको समय दिनुहोस्, लागू गर्ने समय चाहिँ 6 महिना पछाडिको मात्रै तोकिदिनुहोस् कम्तीमा। त्यो भएपछि लगानीकर्ताले तयारी पनि गर्न पाउँछन्, पुँजी बजार प्रभावित हुँदैन। अनि पुँजी बजारलाई डाइरेक्ट असर पार्ने, यसलाई चाहिँ डाउन साइज नै गर्छु भन्ने नीतिहरू नल्याइदिनुहोस्। र अहिले तत्काल अब ब्याङ्कबाट सेयर धितो कर्जा दिन नसक्ने अवस्था भएपछि हामी सेयर धितो कर्जामै ब्याङ्कबाटै दिनुपर्छ भन्ने कुरामा नि जोड गर्दैनौँ। मार्जिन ट्रेडिङलाई चाहिँ हामी अब व्यवस्थित गरौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो भने मान्छेहरूले चाहिँ लगानीकर्ताहरूले ब्याङ्कबाट सेयर धितो कर्जा लिने भन्दा पनि ब्रोकरबाट सेयर धितो कर्जा अथवा मार्जिन ट्रेडिङ लिएर चाहिँ उनीहरूले कारोबार गरिरहेका हुन्छन् र यो अन्तर्राष्ट्रिय प्रचलन हो, त्यसले पुँजी बजारलाई चलायमान बनाइदिन्छ। त्यतातिर जाउँ अब हामी। त्यसको लागि राष्ट्र ब्याङ्कले 10 अर्ब रुपियाँ चाहिँ तत्काल फन्डको व्यवस्था गरेर ब्रोकर मार्फत मार्जिन ट्रेडिङ हुने कुरालाई सहजीकरण गरिदियोस् भनेर हामीले भनिरहेछौँ। यसरी हेर्दाखेरि चाहिँ हामी राष्ट्र ब्याङ्कप्रति चाहिँ अलिकति लोयल छौँ भन्ने तपाईँको आरोप निराधार ठहर्छ। हामी लोयल छैनौँ र राष्ट्र ब्याङ्क पनि पुँजी बजारको चाहिँ यो अहिलेको संवेदनशील अवस्थाप्रति चाहिँ जिम्मेवार जवाफदेही हुनैपर्छ भनेर हामीले भनिरहेछौँ। अब जस्तो थोरै विगतलाई सम्झौँ हामी। जति बेला राष्ट्र ब्याङ्कले 4/12 को पोलिसी ल्याएको थियो, कतिपयले चाहिँ यो 4/12 को पोलिसी साना लगानीकर्ताहरूको लागि हितमा छ, यो राष्ट्र ब्याङ्कको नीति सही छ भन्ने विश्लेषण गर्नुभएको थियो। मैले यदि मलाई याद छ भने त्यो राष्ट्र ब्याङ्कको नीति सही छ भन्नेमा तपाईँ पनि एकजना हुनुहुन्थ्यो। राष्ट्र ब्याङ्कको यो नीतिले चाहिँ साना लगानीकर्ताहरूलाई सेफ छ, जुन सानाले लोनै पाउँथेनन् त्यो अवस्था हुँदैन, अब उनीहरूले पनि पाउँछन् भन्ने कुरा थियो। तर यो त्यो पोलिसीका कारणले सबैभन्दा बढी प्रताडित त सानै लगानीकर्ता भए, सबभन्दा बढी फस्न त साना लगानीकर्ता नै फसेनन् त यो बजारमा। दीर्घकालीन रूपमा हेर्ने हो भने राष्ट्र ब्याङ्कको पोलिसी सही छ, हैन, त्यसमा विवाद गर्नुपर्ने कारण छैन। अन्तर्राष्ट्रिय प्र्याक्टिस इन्डिया र बङ्गलादेश अरू देशको प्र्याक्टिस हेर्ने हो भने पनि सेयर धितो कर्जालाई चाहिँ जति धेरै महत्त्व दिएर जति भोल्युममा चाहिँ लोन दिन सक्ने व्यवस्था गरेको छ त्यो राष्ट्र ब्याङ्क अगाडि छ। भारत बङ्गलादेश यिनीहरूको तुलनामा माया नै गरेको देखिन्छ। तर सही नीति हुँदाहुँदै पनि त्यसबाट बजार प्रभावित भयो। त्यो बजार प्रभावित भयो भनिसकेपछि हामीले नीति सही हुँदाहुँदै पनि त्यो कारणले मारमा परे लगानीकर्ता भनेपछि केही चाहिँ सहजीकरण गर्नुपर्छ भनेरै हामीले भनेका हौँ कि राष्ट्र ब्याङ्कले त्यो ऋणीहरू जसले चाहिँ समयमा सेटल गर्न सकेका छैनन् तिनीहरूलाई समय थपिदिँदाखेरि पुँजी बजारकै हित हुन्छ। मार्जिन ट्रेडिङलाई व्यवस्थित गर्नलाई यो 10 अर्ब रुपियाँको चाहिँ एउटा कोष खडा गरिदिँदाखेरि जुन प्रभाव पर्यो सेयर बजारमा त्यसलाई काउन्टर गर्न अथवा त्यसलाई चाहिँ त्यसको प्रभाव कम गर्नलाई भूमिका खेल्छ हामीले भन्यौँ। अब हामी फेरि राष्ट्र ब्याङ्कबाट अथवा ब्याङ्कबाटै कर्जा पाउनुपर्छ पुरानो ढर्रामा हामी जान चाहँदैनौँ। अब मार्जिन ट्रेडिङ मार्फत ब्रोकरले नै कर्जा दिएर लगानीकर्तालाई एकदम सुविधा दिनुपर्छ, त्यो सुविधापूर्ण हुन्छ। त्यसबाट यो सेयर बजार कम प्रभावित हुन्छ। राष्ट्र ब्याङ्कले ल्याउने यो 3-3 महिनामा गर्ने चाहिँ मौद्रिक नीतिको समीक्षा अनि ब्याङ्कहरूले बढाउने महिने पछि बढाउने ब्याज दरबाट सेयर बजार चाहिँ कम प्रभावित हुन्छ। मार्जिन ट्रेडिङको व्यवस्थाले चाहिँ ब्रोकरले आफ्नो फन्ड प्रयोग गरेर लगानीकर्तालाई एउटा चाहिँ फन्डको सुविधा दिन्छ, त्यसबाट चाहिँ अलिक कम चाहिँ प्रभावित हुन्छ भनेर हामी नयाँ व्यवस्थामा जाउँ भनेर भने हो। हामी पुरानो व्यवस्थामा फर्किन चाहँदैनौँ। अर्बौं अर्ब अब ब्याङ्कले सेयर धितो कर्जा दिनुपर्छ, उही पुरानो व्यवस्था कायम गर भनेर हामी चाहिँ झन्डा बोकेर हिँडेका छैनौँ। अब जस्तो थोरै प्रसङ्गलाई मैले बदलेँ। जस्तो विगतमा तपाईँको हेऱ्यो भने तपाईँले 58 बुँदे मागसहित तपाईँ लगायत साथीहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन केही हदसम्म सफल पनि भयो। त्यो सफल आन्दोलनपछि तपाईँहरूको एउटा सङ्गठन पनि निर्माण भयो जसको मलाई जानकारी भएसम्म तपाईँ सल्लाहकार हुनुहुन्थ्यो। त्यसपछि तपाईँको एउटा सङ्गठन त्यो भयो। त्यसपछि अहिले पनि लगानीकर्ताहरूको हित र अधिकारका लागि लड्ने का नाममा बजारमा 5 देखि 6 वटा सङ्गठनहरू अहिले पनि अस्तित्वमा छन्। उनीहरूको कानुनी कुरा के छ त्यसमा नजाउँ। यति धेरै सङ्गठन हुँदाहुँदै
फेरि पुँजी बजार विकासका लागि, पुँजी बजारका हकितका लागि भनेर तपाईँहरूले छुट्टै सङ्घर्ष समिति बनाउनु पर्ने आवश्यकता किन आयो? यदि तपाईँहरू सबैको एउटै सोच थियो बजारको विकास र विस्तार भने तपाईँहरू एकबद्ध हुन किन सक्नु भएन? यो अवस्था देख्दा त लगानीकर्ताहरूलाई तपाईँहरूको हरेकसँग एउटा व्यक्तिगत स्वार्थ चाहिँ गाँसिएको छ कि भन्ने प्रश्न त आयो नि। हामी आह्वान गर्छौँ, हामी सबै एकै ठाउँमा उभियौँ, सशक्त शक्ति निर्माण गरौँ, एकीकृत शक्ति निर्माण गरौँ, यो पल्टको पुँजी बजारको आन्दोलनलाई अन्तिम र निर्णायक बनाऊँ, हामी आह्वान गर्छौँ सबैलाई। अब यो पुँजी बजार चाहिँ सबभन्दा धेरै स्वार्थबाजी नै ठाउँ हो। लगानीकर्ताको कहिले पनि एउटा स्वार्थ हुँदैन। कोही किन्न बस्या हुन्छ, किन्न बस्नेले बजारमा सेयरको मूल्य अरू घटोस्, अरू डाउन आओस्, मान्छे बेचेर भागुन्, कौडीको मूल्यमा किन्न पाइयोस् भन्ने सोच हुन्छ। बेच्न बसेकाहरू बढोस्, बढ्नुपर्छ भन्ने सोच हुन्छ। यो टग अफ दि वार, डोरी तानातान जहिले पनि कायम रहन्छ। हुनसक्छ केही मानिसहरू सेयर बेचेर पैसा पार्किङ गरेर बसेका छन्, जति सक्दो घटोस्, मूल्य घटोस् भन्ने अहिले पनि सोच राखिरहेका होलान्। अब सेयर लिएका मान्छेहरू, सेयर धारण गरेका मान्छेहरू बढाउनुपर्छ, बढोस् भन्ने चाहिरहेका होलान्। तर हामीले यो क्षणिक स्वार्थ, सीमित स्वार्थबाट गाइडेड भएर गयौँ भने हामी लगानीकर्ताहरू कहिले पनि निष्कर्षमा पुग्न सक्दैनौँ। हामी जसले बेचेर पैसा हातमा लिएर बसेका छौँ उहाँहरू पनि यो पुँजी बजार आन्दोलनमा आउनुपर्छ। हामी त मैदान राम्रो बनाउने, खेल मैदान राम्रो बनाउने महाअभियानमा छौँ। यो मैदान राम्रो भयो भने नयाँ आउने लगानीकर्ता, पैसा लिएर आउने लगानीकर्ता पनि त्यहाँ राम्रो ढङ्गले खेल्न सक्छ। अहिले खेलिरहेकाहरू पनि राम्रोसँग खेल्न सक्छन्। त्यो भएर हामी मैदान सफा गर्ने, राम्रो बनाउने, पूर्वाधार मैत्री बनाउने, प्रविधि मैत्री बनाउने, नीति नियम मैत्री बनाउने, येल्लो कार्ड देखाउने, रेफ्रीको चाहिँ राम्रो व्यवस्था गर्ने, होइन, अनि त्यहाँ चाहिँ उपचार टोलीको पनि राम्रो व्यवस्था गर्ने, त्यो सबै खालको चाहिँ प्रबन्धको लागि हामी जुटिरहेछौँ। अहिले जसले चाहिँ स्वार्थ बजाएर आफ्नो आडम्बर पालेर म नै चाहिँ सबै हुँ भनेर चाहिँ यो आन्दोलनभन्दा बाहिर बस्ने प्रयास गर्नुभएको छ, उहाँहरूलाई विनम्र अनुरोध गर्छु, कृपया त्यो तपाईँको लागि पनि आत्मघाती हुन्छ। सारा लगानीकर्ता पुँजी बजारको लागि आत्मघाती हुन्छ, त्यसो नगरिदिनुहोस्। हामी सीमित स्वार्थले हिँडेका छैनौँ। हामी ब्रोकरको पनि माग उठाइरहेछौँ, सरकारको पनि हितको कुरा उठाइरहेछौँ, ठुला लगानीकर्ताको पनि हितको कुरा उठाइरहेछौँ, साना लगानीकर्ताको पनि हितको कुरा उठाइरहेछौँ। हामी समग्र पुँजी बजारको आन्दोलनमा छौँ। त्यो भएर यहाँ कसैले हिचकिच गरेर बस्नुपर्ने आवश्यकता छैन। मसँग केही कुरा चाहिँ मेरो मन परेन, केही कुरा मन परेन भने पनि त्यसलाई बिर्सिदिनुहोस्। मबाट कुनै गल्ती भयो भने पनि त्यसलाई चाहिँ माफ गरिदिनुहोस्। तर पुँजी बजारको यो साझा आन्दोलनमा तपाईँ आउनुहोस्। हामीसँगको व्यक्तिगत दुश्मनी कसैसँग होला, कसैसँग मेरो कुनै कुरा मन नपरेको होला, यसलाई हामीले इगो बनायौँ भने फेरि यस्तो आन्दोलन कहिले पनि उठ्दैन। लगानीकर्तामा निराशा बढेर गयो भने पुँजी बजारलाई उठाउनलाई फेरि हामी 5-7 वर्ष पर्खिनुपर्छ। त्यो गल्ती कसैले पनि नगरौँ र अहिले सबैलाई एकाकार हुन चाहिँ म तपाईँको कार्यक्रम मार्फत आह्वान गर्छु। अब जस्तो सरबाट मैले एकदम सटिक जवाब चाहेँ प्रश्नको, अहिलेको बजारको गिरावटको मुख्य कारण चाहिँ के हो? 3200बाट 2000मा बिन्दुमा पुग्दा नेप्से परिसूचक, यसका विभिन्न आयामहरू होलान्। तपाईँको विश्लेषणले चाहिँ के भन्छ? बजारमा यत्रो गिरावट चाहिँ किन आयो? कि बियरिस नै साइकल सुरु भएर यस्तो भयो त? यसमा एउटा मात्रै कारण छैन, धेरै कारणहरू छ। मूल कारण भनेको चाहिँ सरकार र नीति निर्माताहरूबाट बजारलाई आवश्यक नीति नियम, प्रविधि र पूर्वाधारको समयमै सही बन्दोबस्ती भएन। बजारमा खालि एकै किसिमको उपकरण मात्रै भयो, इक्विटी मात्रै भयो, सेयर मात्रै भयो, लगानी विविधीकरण गर्न सक्ने अरू उपकरणहरू भएनन्। अनि त्यसै मध्येमा पनि केही खेलाडीहरूले चाहिँ अनावश्यक ढङ्गले खेलिदिए, अनावश्यक स्टकहरूलाई उचाल्ने र पछार्ने गरिदिए। मुख्य राम्रा स्टकहरूको मूल्य बढ्नै सकेनन्। त्यही बेलामा नीति यो निर्माताहरू, सरकार अथवा चाहिँ राष्ट्र ब्याङ्कले पनि नयाँ खालको पोलिसी ल्याएर चाहिँ एउटा चाहिँ बजारलाई प्रभावित गर्ने काम गरिदियो र
अनि अब यसमा चाहिँ हाम्रो आर्थिक सङ्कट पनि जोडिएको छ, तरलताको सङ्कट जोडिएको छ, ब्याज बढ्दो ब्याजको कुरा पनि जोडिएको छ, पुँजी पलायनको कुरा पनि जोडिएको छ, आयात बढी हुँदाको कुरा पनि जोडिएको छ। कोरोनाको समयमा चाहिँ लगानी पुँजी बजारमा केन्द्रित भएर कोरोना पछि चाहिँ बाहिरिएको अवस्थाको पनि हामीले कुरा गर्न सक्छौँ। अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कुरा, यो धेरै कुराहरूको मिक्स रियाक्सन हो। यो संयुक्त खालको चाहिँ समस्याहरू यसमा छन्। एउटै मात्रै कारण अब हामीले भन्नुला राष्ट्र ब्याङ्कले यो चाडबाड ल्यायो त्यही कारणले भनेर भन्नुला, वास्तवमा त्यो राष्ट्र ब्याङ्कको चाडबाड ल्याएको कारणले त ठुला खेलाडीहरू त सेफ साइडमा बसे, उनीहरूले त सेयर बेचे, ज्यामका ज्याम मूल्य बढ्या बेला बाठा जो थिए उनीहरूले त बेचे। अब केही चाहिँ नबेचिकन बसेका थिए, उनीहरू अहिले चाहिँ फसेका छन् हैन। अब हामीले त्यही चाडबाडलाई मात्रै मुख्य भन्यो भने नि त्यो अन्यायपूर्ण हुन्छ। अब सरकारले नीति नल्याएको कारणले, गर्छु भने काम नगरेका कारणले मात्रै हो भन्यौँ भने पनि त्यो पनि अपुरो हुन्छ हैन। ब्याजदर बढ्यो त्यही भएर चाहिँ ब्याजदर बढ्दा सेयरको मूल्य घट्छ भनेर भन्ने हो भने त्यो पनि अपुरो हुन्छ। अनि कोरोनाको बेलामा चाहिँ अरू उद्योग व्यवसाय केही पनि चलेको थिएन, सबैले पैसा यतै हालेका थिए, त्यसपछि कोरोनाको चाहिँ प्रभाव कम भएपछि पैसा निकाले त्यही भएर घट्यो, त्यो पनि अपुरो हुन्छ। त्यस कारणले चाहिँ म भन्छु मिश्रित कुराहरूको प्रभाव हो। अब जस्तो हामीले विभिन्न आयामका बारेमा त कुरा गऱ्यौँ, जस्तो तपाईँहरूले विभिन्न आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ, तपाईँले विभिन्न कार्यक्रममा विभिन्न सामाजिक सञ्जाल मार्फत पनि अहिले हामीसँगको कुराकानीमा पनि यो पटकको हाम्रो आन्दोलन निर्णायक हो भनेर भनिरहनु भएको छ। लगानीकर्ताहरूलाई आश्वस्त पारिदिनुहोस् न, यो तपाईँहरूको यो आन्दोलन चाहिँ अब निर्णायक हो, अब यो पटक चाहिँ हामी लगानीकर्ताहरू जसरी पनि जानुपर्छ, अब यो कुराले चाहिँ बजारमा एउटा जुन देखिएका व्यथितिहरू छन् ती सकिन्छन् भन्ने केही प्रष्टता अथवा कार्यक्रम आन्दोलनका कार्यक्रमहरू के कस्ता छन् हाम्रा लगानीकर्ताहरू जसले हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई अलि बुझाइदिनुहोस् न। म तपाईँको कार्यक्रम मार्फत आम सेयर लगानीकर्ता साथीहरू, सरकारवालाहरू सबैमा स्पष्ट पार्न चाहन्छु, ठोस परिणाम हात नलागिकन पुँजी बजार सुधार र विस्तारका लागि फेरि अनसन बस्नु पर्दैन, फेरि आन्दोलन गर्नु पर्दैन भन्ने एउटा ढुक्कको वातावरण निर्माण नभइकन हामी मैदान छोड्नेवाला छैनौँ। यो पल्ट निर्णायक हो र म फेरि दोहोऱ्याएर भन्छु, हामी यत्तिकै कपडा टकटक्याएर उठ्नेवाला छैनौँ। किन भनिरहेछौँ, हामी यो पुँजी बजारको साझा आन्दोलनमा छौँ, सबैको समस्यालाई समाधान गर्ने, एड्रेस गर्ने भनेर हिँडेका छौँ। हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन। भोलि सेयरको मूल्य वार बढ्न थाल्दाखेरि सेयरको मूल्य बढ्यो भनेर हामी यो मैदान छाडेर हिँड्नेवाला छैनौँ। सेयरको मूल्य अरू घटेर जाँदाखेरि पनि लौ खत्तमै भयो भनेर हामी डिप्रेस भएर यो केही पनि हुँदैन रहेछ भनेर झन् निराश भएर पनि हामी जानेवाला छैनौँ। हामी एउटा मिसनका साथ आएका छौँ। त्यो मिसन भनेको पुँजी बजारलाई चाहिने आवश्यक नीति, नियम, प्रविधि र पूर्वाधारको सही बन्दोबस्तीको ग्यारेन्टी। त्यो ग्यारेन्टी भएन भने यहाँ पुँजी कसैले पनि इन्जेक्ट गर्दैन। घाटा खानलाई, डुब्नलाई को आउँछ? यहाँ आउँदैन। आफ्नो लगानी जोखिममा पार्ने, डुबाउनको लागि कोही पनि मूर्ख बनेर आउँदैन। यदि सही नीति, नियम, पूर्वाधार र प्रवृत्ति भयो भने विदेशी लगानी पनि आउँछ, स्वदेशी लगानी पनि आउँछ, पुँजी बजार फराकिलो भएर जान्छ, हरेक कम्पनी इस्टाब्लिस हुन्छन्, आइपिओ लिएर आउँछन्, अनि मान्छेलाई चाहिँ उद्योगी व्यवसायीलाई विश्वास हुन्छ कि मैले कम्पनी राम्रो बनाएँ भने, उद्योग व्यवसाय सञ्चालन गरेँ भने, उत्पादन बढाएँ भने, मेरो उत्पादन बिक्री भयो भने त्यो कम्पनीले धेरै कमाउँछ। त्यो धेरै कमाउने कम्पनीको नेटवर्क राम्रो हुन्छ, बलियो हुन्छ। त्यो नेटवर्क राम्रो भएको कम्पनी बुक बिल्डिङ मार्फत गएर सेयर बजारमा चाहिँ धेरै महँगोमा सेयर बेच्न सकिन्छ भन्ने त्यो विश्वास हुन्छ। अनि नै चाहिँ उद्योग व्यवसाय फस्टाएपछि अर्थतन्त्र राम्रो हुन्छ। अहिलेका हाम्रा नेताहरूले पनि चाहिँ अर्थतन्त्र राम्रो बनायौँ भन्ने चाहिँ भाषण गर्न सक्नुहुन्छ, गौरव गर्न सक्नुहुन्छ। त्यो भएर हामी नेताहरूलाई पनि बुझाउँछौँ, सरकारलाई बुझाउँछौँ, नियमनकारी निकायलाई बुझाउँछौँ र चुनावको मुखमा छौँ हामी। तपाईँले 50-52 लाख लगानीकर्ता प्रत्यक्ष रूपमा जोडिएको पुँजी बजारलाई तपाईँले सम्बोधन गर्नुभयो भने तपाईँले करोडौँ अर्बौँ खर्च गरेर किन्नुपर्ने भोट
तपाईँको एउटा निर्णयले आर्जन गरिदिन्छ? तपाईँले मध्यम वर्गको भोट पाइरहनु भएको छैन सहरी क्षेत्रमा। कुनै राजनीतिक पार्टीलाई अहिले हेर्दाखेरि 14-15% मत ल्याउने राजनीतिक पार्टीलाई हेर्नुभयो भने सहरी क्षेत्रमा उसको चाहिँ मत आधार एकदम कमजोर छ। ग्रामीण क्षेत्रमा होला। किन सहरी क्षेत्रमा राम्रो छैन भन्दाखेरि उहाँले लिनुभएको पुँजी बजार सम्बन्धी नीति राम्रो छैन, मध्यम वर्गले उहाँलाई विश्वास गरेका छैन, त्यही भएर उहाँको चाहिँ सहरी मत कम आइरहेछ। तपाईँले निर्णय गर्नुहोस्, सहरी क्षेत्रका मध्यम वर्गका अलिकति चाहिँ सचेत लगानीकर्ताहरू, सचेत मतदातालाई प्रभाव पार्ने, उनीहरूको हित हुने पनि निर्णय गर्नुहोस्, तपाईँको मताधार बढेर जान्छ। हामी यसरी कन्भिन्स गर्छौँ र चाहिँ राम्रो काम हामी गरिरहेछौँ, राम्रो उद्देश्यले हिँडिरहेछौँ भने हामी असफल हुने, हामी चाहिँ फेल हुने कुनै चान्स नै छैन। र फेरि पनि म दोहोऱ्याएर भन्छौँ, हामी त्यत्तिकै कपडा टकटक्याएर उठ्नेवाला छैनौँ। अन्तिम हो, निर्णायक हो, कुनै निष्कर्ष बिना, कुनै परिणाम हात नलागिकन हामी चाहिँ मैदान छाड्दैनौँ। तर मैले सरलाई व्यक्तिगत प्रश्न जोडेँ। फेरि मानौँ तपाईँहरूले एग्रिमेन्ट गर्नुभयो, पहिला 58 बुँदे जस्तै 58 बुँदा जस्तै तपाईँहरूको त सहमति भएको कार्यान्वयन गर्ने, त्यो पोइन्टमा तपाईँहरूले छोड्नुभयो। ल अब मानौँ फेरि तपाईँहरूसँग सहमति भयो भने त्यसको कार्यान्वयनको पछि के हुन्छ? यो तेस्रो पछि अब चाहिँ व्यक्तिगत रूपले तपाईँ यदि यो पटकको अनसन सफल भएन भने अर्को पटक अनसन चाहिँ बस्नुहुन्छ कि नै? म फेरि तपाईँलाई भन्छु, अर्थमन्त्रीज्यूले आजको आजै निर्णय गरेर पुँजी बजारमा चाहिँ कायापलट गर्न सक्ने 10 वटा काम छन्। 10 वटा आजको आजै 1 घन्टामा गर्न सकिने 10 वटा काम छन्। त्यो 10 वटा काम गर्नलाई 1 दिन भए काफी हुन्छ। हामी यो कुरामा अर्थमन्त्रीज्यूलाई कन्भिन्स गराउँछौँ। हामी धितोपत्र बोर्डबाट आजको आजै गर्न सकिने 5 वटा काम छौँ। त्यो कुरामा हामी धितोपत्र बोर्डलाई कन्भिन्स गराउँछौँ। प्रधानमन्त्रीज्यू यसरी यो गर्नुभयो भने तपाईँको सरकारको चाहिँ यो लोकप्रियता बढ्छ, तपाईँको पार्टी जनतामा लोकप्रिय हुन्छ, देशको हित हुन्छ, आर्थिक विकासलाई टेवा पुग्छ, यो गरिदिनुहोस् भनेर हामी प्रधानमन्त्रीलाई कन्भिन्स गर्छौँ। त्यो भएर अब कुनै फोस्रो सम्झौता मात्रै हुन्छ, फेरि कागजमा सही गरेर जाने, भएन भन्ने, फेरि अनसन बस्ने, यो कुरा चाहिँ अब हुँदैन। र म चाहिँ यही अनसनलाई अन्तिम, म अनसन बस्दाखेरि मरौँला अथवा चाहिँ फेरि बाँचौँला, तर यही अनसनलाई अन्तिम बनाउँछु। म व्यक्तिगत रूपमा यो कमिटेड छु। तपाईँले व्यक्तिगत प्रश्न गर्नुभयो र हामी व्यक्तिगत रूपमा मात्रै होइन, हामी सामूहिक रूपमा जोडिएका छौँ। म तिलक कोइराला म मात्रै होइन, हामी धेरै लगानीकर्ता, लाखौँ लगानीकर्ता छौँ। 52 लाख लगानीकर्ताको भाषा बोली मैले बोलिरहेको छु। हामी यत्तिकै मैदान छाड्दैनौँ, सरकारबाट काम गराउँछौँ, नियमनकारी निकायबाट काम गराउँछौँ। देशकै हितको लागि जब हामी बोलिरहेछौँ भने हामी यत्तिकै मैदान छाड्नुपर्ने प्रश्न आउँछ र? थोरै सरको व्यक्तिगत कुरालाई फेरि जोडेँ मैले। सरले भर्खरै मात्र अब सामाजिक सञ्जाल मार्फत आउँदो संसदीय चुनावमा चितवन 1बाट स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर घोषणा गरिसक्नु भएको छ। यसै परिप्रेक्ष्यमा यसको केही समयपछि तपाईँले आमरण अनसनको घोषणा पनि गर्नुभयो। अब यसलाई कतिपय त संयोग मान्न तयार छैनन् नि। तपाईँले चाहिँ धितो बजारको यो विकासको नाम लिएर लगानीकर्ताहरूको भोट चाहिँ संसदीय चुनावमा बटुर्ने नियतले यो आमरण अनसन घोषणा गर्नुभएको छ भन्ने पनि सुनिन्छ नि। यो हामी राजनीतिक पार्टीहरूद्वारा सञ्चालित राजनीतिक प्रणालीमा छौँ। देश चलाउने राजनीतिक पार्टीहरूले हुन्, कुनै एउटा व्यक्तिले होइन। त्यहाँ राजनीतिक पार्टी भनेपछि विधान हुन्छ, नीति नियम हुन्छ, घोषणापत्र हुन्छ, होइन? राजनीतिक पार्टीहरूले जब काम गर्दैनन्, चुनिएका प्रतिनिधिहरूले काम गर्दैनन् भने जनताले विकल्प खोज्छन्। अहिलेका राजनीतिक पार्टीहरूलाई पुँजी बजारसँग सम्बन्धित काम गर्नलाई केले रोकेका छ? केहीले पनि रोकेका छैन। राजनीतिक पार्टीहरूबाट जब काम हुन्छ, राम्रो काम गर्छन् भने त्यहाँ जनताले विकल्प खोज्दैनन्। राजनीतिक पार्टी हो राम्रो काम गर्यो, हाई यो मान्छेलाई फेरि जिताउनु पर्छ, यो पार्टीलाई फेरि सत्तामा पुर्याउनु पर्छ भनेर त्यही पार्टीको पछाडि जनता लाग्छन्।
जब पार्टीले काम गर्दैनन्, जति भने पनि काम गर्दैनन्, हामीले आमरण अनसन बस्दाखेरि पनि पार्टीहरूले काम गरेनन्, सुन्नै चाहँदैनन्, यत्रो पुँजी बजारलाई धराशायी बनाउँछु भन्छन् होइन भने त्यहाँ जनताले विकल्प खोज्छन्। पुँजी बजारको आवाज बोल्नुपर्छ, पुँजी बजारलाई राम्रो बनाउनुपर्छ, पुँजी बजारको आवाजलाई संसदमा पुर्याउनुपर्छ भन्ने मान्छेहरू अगाडि आउँछन्। त्यही आवाज बोकेर म उठ्छु भनेको हो। मेरो चुनौती के छ भने राजनीतिक पार्टीहरूले मैले गर्ने काम अहिलेका राजनीतिक पार्टीहरू अहिलेका सरकारले गर्यो भने जनताले मलाई किन विकल्प खोज्छन्, मलाई किन चुन्छन्? त्यही पार्टीलाई चुन्छन् नि, त्यही सरकारलाई चुन्छन् नि। विकल्पको रूपमा म जान खोजे हो। अहिले पनि भन्छु मलाई चुनावमा जाने अवसर नदिनुहोस्। म चुनावमा उठ्नुपर्ने, पुँजी बजारको आवाज उठाउनु पर्ने। चितवन क्षेत्र नम्बर 1 जहाँ मेरो घर छ, जहाँ मैले पढेँ, जहाँ चाहिँ मलाई चिन्ने मान्छेहरू छन्, जहाँ चाहिँ तँ उठिस् भने राम्रो हुन्छ, ल ठिक गरिस्, बेस्ट अफ लक भनेर भनेका छन्। त्यहाँ म जान पर्ने बाटो बन्द गरिदिनुहोस्। त्यो बाटो बन्द गर्ने भने पुँजी बजारलाई राम्रो बनाउने गर्छु भनेको काम गरिदिनुहोस्। अहिलेकै पार्टीहरूले राम्रो गरे भने मैले दुःख गरेर लडाइँ झगडा गरेर सारा जनता कहाँ गएर जिउ हजुरी गरेर म चाहिँ राम्रो गर्छु भोट दिनुहोस् भनेर घर घर चार्नुपर्ने, दुःख गर्नुपर्ने त्यो बाध्यता नै आउँदैन। बाटो बन्द हुन्छ, क्लोज हुन्छ। तर अहिलेको काम भएन भने म उठ्छु, जनता कहाँ जान्छु, जनतालाई भन्छु हामीले यो काम गर्न खोजेको काम गर्न दिएनन्, काम गरेनन्, त्यही भएर हामी जानुपर्छ, गर्नुपर्छ। चितवन क्षेत्र नम्बर 1 का जनताको समस्या पनि समाधान गर्नुपर्छ। देशभरिका पुँजी बजारसँग सम्बन्धित जनताको पनि आवाज बोल्नुपर्छ, त्यहाँको पनि समस्या समाधान गर्नुपर्छ भनेर भन्नै पर्छ। योबाट पछि हट्न मिल्दैन। यो चाहिँ अनसन अहिलेको कार्यक्रम। म चुनावमा जाने कि नजाने, अहिलेकै पार्टीहरू अहिलेकै सरकारले काम गर्ने कि म चुनावमा जानुपर्छ, हामी जस्ता धेरै मान्छेहरू चुनावमा उठ्नुपर्छ कि पर्दैन भन्ने एउटा परीक्षणको बिन्दु पनि हो। थोरै यही कुरामा जोडेँ मैले। तपाईँको यो पनि व्यक्तिगतै कुरा हो। फेरि तपाईँले 58 बुँदे मार्च राख्दा तपाईँका सहयात्री तपाईँहरूसँगै कुममा कुम जोडेर अनसन बस्नुभयो। तपाईँको सहयात्री हरि ढकालले पनि त्यही निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी लड्ने घोषणा गर्नुभएको छ। तपाईँहरू दुवैजनाको माग के छ भने हामी यो पुँजी बजारको विकास र विस्तार गर्छौँ, परम्परागत पार्टीहरूबाट यो सम्भव भएन भन्दै गर्दा तपाईँहरू दुवैजनाको एकै ठाउँमा चाहिँ रोजाइ किन पर्यो त? त्यो त फरक भएको भए त्यो बढी प्रभावकारी हुन्थ्यो होला नि। भनेपछि त तपाईँहरूको व्यक्तिगत केही कारणले तपाईँहरू एउटै निर्वाचन क्षेत्र रोज्नु भयो। यसमा के छ भने मेरो चाहिँ निर्वाचन क्षेत्र त्यही हो, उहाँको 2 नम्बर पर्यो होइन, टाढी क्षेत्र पर्यो। अब उहाँ किन त्यहीँबाट उठ्छु भन्नुभयो, उहाँसँग मैले सोधेको छैन होइन। तर पुँजी बजारको सवालमा अस्ति मैले कुन अनलाइनमा मसँगैको कुराकानी तपाईँहरूकैमा तिलक दाईको चाहिँ आमरण अनसन र आन्दोलनलाई मेरो चाहिँ हार्दिक एकबद्धता छ भनेर भन्नुभएको छ। हामीसँग त्यस्तो मतभिन्नता हुनुपर्ने केही कारण पनि छैन। अब स्वाभाविक रूपमा तर त्यसलाई त मिलाउन तपाईँहरू लाग्नु भएको छैन? त्यो पनि मिल्ला, कुनै किसिमले मिल्ला होइन। एउटै कुरा आवाज बोल्नेहरू एकै ठाउँमा लड्दाखेरि मतहरू बाँडिन्छ भनेर तपाईँले भन्नुभयो, यो स्वाभाविक छ है। जब उम्मेदवारी घोषणा हुने अवस्था आउँछ, मैले भने अहिलेको बाध्यात्मक अवस्था, हामी जस्ता मान्छे जो चाहिँ सही कुरा बोलिरहेछौँ, सही काम होस् भनेर लागिरहेछौँ, त्यो काम नगरिदिएर अहिलेका राजनीतिक पार्टीहरूले हामी जस्तालाई चुनावमा जानै पर्ने बाध्यात्मक अवस्था सिर्जना गरिदिनु भयो भने त्यो बेलामा हामीले निर्णय गरौँला। तर हामी चाहन्छौँ कि हाम्रो बाटो तपाईँहरूले बन्द गरिदिनुहोस्, तपाईँहरूले नै काम गर्नुहोस्। भनेपछि भोलि मिल्नै लड्नै पर्ने अवस्था आयो भने तपाईँहरू मिलेर जानुहुन्छ? लड्नै पर्ने अवस्था आयो भने चाहिँ अब त्यही बेलामा निर्णय हुन्छ जुन बेलामा उम्मेदवारी दर्ता गर्न गइन्छ। कार्यक्रमको हामी अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने, पुँजी बजारमा लगानी गर्ने, लगानी गर्न चाहने आम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पुँजी बजार भनेको देशको एउटा महत्त्वपूर्ण पक्ष हो। यसलाई राम्रो बनाइयो भने पुँजी बजारमा जो पनि आउन सक्छ। पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो। यसलाई राम्रो बनायौँ भने विदेशीले हेर्दाखेरि पनि नेपालको स्थिति राम्रो रहेछ भन्ने हुन्छ। पुँजी बजारलाई राम्रो बनाउने कुरामा हरेक नेपाली जनताले आफ्नो भूमिका खेल्नै पर्छ।
तपाईँले आइपिओ हाल्नुहुन्छ, मेरो त पुँजी बजार दोस्रो बजारमा केही पनि भूमिका छैन भनेर तपाईँ भन्नुहोला। यो त दोस्रो बजार त यो सट्टेबाजहरूको ठाउँ हो भनेर भन्नुहोला। तर तपाईँले हालेको आइपिओ बेच्ने पनि यो दोस्रो बजार नै हो। तपाईँ पनि जोडिनुपर्छ यहाँ। तपाईँ यो पुँजी बजार राम्रो भयो भने तपाईँले हालेको आइपिओको राम्रो मूल्य आउने हो। त्यही भएर हामी यो पुँजी बजारलाई राम्रो बनाउने एउटा एकदम पवित्र उद्देश्यका साथ अगाडि बढेका छौँ। यो कुनै चुनावी एजेन्डा होइन। तपाईँ मार्फत फेरि मैले यो कुरालाई स्पष्ट गर्न चाहन्छु, चुनावी एजेन्डा राखेर यो पुँजी बजारको आन्दोलन अनसन गरिएको पनि होइन र सबैलाई यो पुँजी बजार आन्दोलनमा साथ दिन, ऐक्यबद्धता जनाउन र यसलाई राम्रो नबनाएसम्मको लागि, हाम्रो अभियान जारी रहेसम्मको लागि मैदान नछोड्न म हार्दिक अपिल गर्छु र हामी यो अभियानमा सफल भएरै छाड्छौँ भन्ने दृढ विश्वास पनि व्यक्त गर्छु। यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद र पुँजी बजार विकास र विस्तारका लागि जुन अभियान सुरु गर्नुभएको छ त्यो अभियानको सफलताको मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। अर्थसंसार.com ले यो महत्त्वपूर्ण समय मलाई उपलब्ध गराएर आम लगानीकर्ताहरूको बिचमा हाम्रो एजेन्डाहरूलाई राख्ने र आम लगानीकर्ताहरूलाई आह्वान गर्ने जुन अवसर दियो त्यसको लागि धन्यवाद। तपाईँहरूको पनि प्रगति हुँदै जाओस्। हार्दिक शुभकामना। लगानीकर्ताको आवाज। Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।